यसरी काम गरेको छ यो ग्यासको समस्या गर्दाखेरि चाहिँ अब यस्तो समस्याहरू अझैलाई कालै छ हात कालै मुखै कालै यस्तै छ साथीहरू जिन्दगी झोली जिन्दगी परदेशी जिन्दगी के गर्ने यस्तै छ अब ग्यासको सर्टेजले गर्दाखेरि अब परेशान दिक्कतहरू हामीले भोग्नु पर्यो यस्तै छ हजुर यस्तै छ झोले जिन्दगी बोले खुट्टा पोली हात पोली हात खुट्टा काला भई मुख काला भई घाँटी कालो भई छाती कालो भई यहाँ त अब त टिभी रोग लाग्छ टिभी 1 महिना काम गरेपछि टिभी लाग्छ त्यहाँदेखि धुवाले आँखा खुट्ला जस्तो भई यस्तो दुःख मेहनत गर्नु पर्यो के गर्नु गर्मी त्यही माथि गर्मी हेर्नु न गर्मी बढिरहेछ यस्तै छ साथीहरू के छ कसोको हजुरतिरको हाल खबर के गर्दै हुन्छ कसरी चाहिँ काम गरिरहनु भएको छ होटल लाइनमा के हाम्रो बरानी भइसक्यो अनि हामी चाहिँ यसरी काम गरेर आएको छ ग्यास ठुलो अरे ग्यास सिलिन्डर चाहिँ बिल्कुलै आउँदैन भन्ने कुरा चाहिँ आएको छ पहिलेसम्म आउने हो आउने होइन सधैँ यसरी चलिरहने हो कि बस्नु के हुने हो थाहा भएन तर यसरी नै चल्यो भने त काम गर्न गाह्रो छ यसरी त कति दिन काम गर्नु 12 घन्टा काम त गर्न यो आगामा खटिनु त अलिक गाह्रै हुन्छ गाह्रो पनि हुन्छ अब गाह्रो भएर पछि साह्रो हुनसक्छ अहिले काम गऱ्यो भने पछिको लागि चाहिँ एकदम हानिकारक हुनसक्छ र गाह्रो छ अब किचन लाइन काम गर्ने यस्तै छ गाइस हाम्रो जिन्दगी हाम्रो किचनको हालत यस्तो छ के गर्ने हजुर के गर्नु पैसा कमाउनु पर्यो नकमाएर नि भएन धेरै